हाम्रो एक्जाममा एकदम प्रायः जसरी सोधिरहेको क्वेसन भनेको चाहिँ के हुन्छ भने सिङ्गल प्रपोज प्रोसेसर युज गरेर चाहिँ के गर भनेको हुन्छ भने फिबोनाची सिरिज एन्ड टर्मसम्म जेनेरेट गर भनेको हुन्छ। यो भनेको चाहिँ हाम्रो इम्बेडेड सिस्टमको च्याप्टर 2 अन्तर्गत पर्छ र मैले चाहिँ टियुको एक्जामिनेसनको कुरा गरिरहेको छु। एकदमै रिपिटेटिभली क्या, अब अरू पनि सोध्न त सोध्छ, तर फिबोनाची सिरिज ओल्ड इज गोल्ड पल्टाएर हेर्ने हो भने तपाईँले रिपिटेटिभली पाउन सक्नुहुन्छ। अब हामीले जेनेरेट गर्ने प्रोसेसहरू के हो त भन्दाखेरि फर्स्टमा जहिले पनि हामीले के बनाउँछौँ, हरेक कुरामा ब्ल्याक बक्स बनाउँछौँ। ब्ल्याक बक्स भनेको एउटा रेक्ट्याङ्गुलर बक्स हो, बिचमा फिबोनाची सिरिज भनेर नाम लेख्यौँ। अब यहाँ के हुन्छ भने यो सबै प्रोसेसलाई इनेबल गर्नको लागि एउटा गोइन भन्ने हुन्छ र अर्को भनेको चाहिँ कुन टर्मसम्मलाई हामीले जेनेरेट गर्नु छ भनेर त हामीले इनपुट दिनुपर्छ भने पछाडि एन इन भनेर हामीले राखेका छौँ र यो कुराले केही न केही आउटपुट त दिन्छ होला नि। त्यो आउटपुटलाई चाहिँ एफ आउट भनिएको छ। गो इन, एन इन, एफ आउट, यति कुरा भइसकेपछि ब्ल्याक बक्सको कन्सेप्ट सक्यो, यति नै बनाउने हो। अब सेकेन्ड कुरा भनेको चाहिँ फङ्सनालिटी कोड हो। फङ्सनालिटी कोड थाहा पाउनको लागि फर्स्टमा फिबोनाची सिरिज भनेको के हो र हामीले कसरी जेनेरेट गर्न सक्छौँ भन्ने कन्सेप्ट हामीलाई हुनुपर्छ। फिबोनाची सिरिज भनेको 0 1 1 कसरी भइरहन्छ, 0 + 1 1, 1 + 1 2, 2 + 1 3, 3 + 2 5, 5 + 3 8, 8 + 5 13, 13 + 8 21। यसरी दुईटा टर्म एड हुँदै कन्जिक्युटिभ दुईटा टर्म एड हुँदै हाम्रो सिरिज चाहिँ के भइरहेको हुन्छ भने अगाडि गइरहेको हुन्छ। अब यो कन्सेप्टको लागि चाहिँ हामीले के गर्न सक्छौँ भने ए भनेको 0 मान्न सक्छौँ र बी भनेको 1 मान्न सक्छौँ। ओके होइन? ओके, हाम्रो आउटपुट केमा गइरहेको छ, एफ आउटमा है भने पछाडि। ओके, अब के गर्ने भने फर्स्टमा त हामीलाई 0 1 चाहिएको छ नि त, भनेपछि एफ आउट भनेको चाहिँ के हो, ए भनेर मानिदिने होइन। सेकेन्ड प्रोसेसमा चाहिँ एउटा टेम्पोररी भेरिएबल क्रिएट गर्ने। टेम्पोररी भेरिएबलमा चाहिँ ए + बी गर्ने है। हामीले चाहिँ दुईटालाई के गरिरहेको, एड गरिरहेका छौँ। तेस्रोमा अब ए को भ्यालु त एफ आउटलाई दिइसकेको छ भनेपछि ए को भ्यालुलाई त अपडेटेड गर्न आवश्यक रह्यो। ए को भ्यालु केले अपडेट गर्ने, हाम्रो बी जुन छ त्यहीले। यहाँ पनि त्यही त भइरहेछ नि, यसको लागि यो ए र बी हुन्छ। अब यो टर्म जेनेरेट भयो, यो टर्म जेनेरेट भइसकेपछि यो टर्म जेनेरेट हुनको लागि यो ए हुन्छ, यो बी हुन्छ, हो कि होइन। अर्को कुराको लागि यो ए हुन्छ, यो बी हुन्छ। ए भनेको के हो, ए = बी हो र बी भनेको के भइरहेछ, ए + बी हो कि होइन, पुरानो ए + बी। यहाँ बी के भइरहेछ, पुरानो ए + बी भने पछाडि बीमा के गर्नु पर्यो, ए + बी को भ्यालु हाल्नु पर्यो। यहाँ ए + बी को भ्यालु केमा छ, हामीले टेम्पोररी भेरिएबलमा स्टोर गरिरहेका छौँ। ओके, एफ आउट भनेको ए, टेम्पोररी भेरिएबल भनेको ए + बी, ए भनेको बी र बी भनेको अब के हुनु पर्यो, टेम्पोररी भेरिएबल। ओके, यो सबै कुरालाई एउटा लुपमा चलाइसके पछाडि हाम्रो डिजायर्ड फिबोनाची सिरिज जेनेरेट हुन्छ। अब कतिचोटि लुपमा चलाउने भने पछाडि एन चोटि। ओके, अब हामी फङ्सनालिटी कोडतिर जाऊँ है त। फङ्सनालिटी कोड। ओके, फर्स्टमा जहिले पनि नै गर्नुपर्ने कुरा भनेको के हो, फर्स्टमा इनिसियलाइजेसन हो, आइएनटी। केलाई इनिसियलाइजेसन गऱ्यौँ, ए बी एन इनपुट लिनको लागि, कमा काउन्टर काउन्ट गर्नको लागि काउन्ट, र अब तेस्रो कुरा भनेको के रह्यो, हाम्रो एउटा टेम्पोररी भेरिएबल क्रिएट गऱ्यौँ। ओके, हाम्रो जहिले पनि यो स्टेप पछाडि जहिले पनि वाइल आउँछ, वाइल 1। यदि 1 भयो भने बल्ल हामीले के गर्ने, प्रोग्रामलाई एक्जिक्युट गर्ने। यो भनेको 0 हो, यो भनेको 1C हो, कन्डिसनल स्टेटमेन्ट होइन। अनि त्यस पछाडि फेरि अर्को चाहिँ वाइल हुन्छ। हामीले यहाँ ब्ल्याक बक्समा के गरेका छौँ, गो इन इनेबल भयो भने मात्रै हाम्रो ओभरअल प्रोसेस के हुन्छ, क्यारी अन हुन्छ। वाइल गो इन नट, सरी यहाँ नट गोइन। यदि गोइन इनेबल छैन भने यही लुपमा के गर्ने, हामीले घुमिराख्ने। तर जब गोइन इनेबल हुने बित्तिकै अब के गर्नु पर्यो, हामीले फर्स्टमा इनिसियलाइजेसन गर्नु पर्यो। इनिसियलाइजेसन के गर्ने, ए भनेको 0 मान्ने, बी भनेको 1 मान्ने, एन भनेको एन इन मान्ने, किनकि एन इन त हामीले लिनु पर्यो, कतिवटा टर्मसम्म हामीले सिरिज जेनेरेट गर्ने भनेर त हामीलाई थाहा हुनु पर्यो।
अब हामीले काउन्टलाई पनि मान्नु पर्यो, काउन्ट भनेकोलाई 1 मान्नु पर्यो। अब त्यस पछाडि हाम्रो वाइल स्टेटमेन्ट आउँछ, किनकि यो हामीलाई त लुपमा जेनेरेट गर्नु छ। वाइलमा के राख्ने भने वाइल काउन्ट इज स्मलर देन के राख्नु पर्यो n। हो, यो भइसके पछाडि के गर्नु पर्यो त? ल मैले यहाँ भर्खरै देखाएको छु, एफ आउट भनेको ए हैन, एफ आउट भनेको ए, टेम्पोररी भनेको ए प्लस बी, ए भनेको बी र बी भनेको टेम्पोररी। यति गरिसके पछाडि त भयो नि सबै कुरा। ओके, हामीले यसमा चाहिँ हामीले यहाँ गरे जस्तै गर्नु पर्यो। यो भनेको 2c भयो, यो भनेको 3, यो भनेको 4, यो भनेको 5, यो भनेको 6, यो भनेको 7, यो भनेको 8, 9, 10, 11। ओके, अब यति भइसके पछाडि के हुन्छ, हामी लुपबाट बाहिर निस्किन्छौँ। लुपबाट बाहिर निस्किनु अगाडि हामीले के पनि गर्नु पर्यो भने काउन्टलाई के गर्नु पर्यो, इन्क्रिमेन्ट पनि त गर्नु पर्यो नि हैन, यो लुपमा घुमिराख्नको लागि। भने पछाडि हाम्रो यो वाइल लुपको क्लोज भयो, यहाँ पनि हाम्रो वाइल लुप छ भनेपछि यसलाई पनि क्लोज गरिदिनु पर्यो। हाम्रो फङ्सनालिटी कोड यति मात्रै हो। अब फङ्सनालिटी कोड हेर्दै हेर्दै डाटा पाथ फर्स्टमा त एफएसटिएम बनाउनु पर्यो, त्यो एकैछिनमा बन्छ, गाह्रो कुरै छैन। एफएसडिएम फर्स्टमा के गर्ने, 1 देखि जहिले पनि सुरु हुन्छ। 1 मा हामीले के गरेको छौँ, हाम्रो वाइल लुप छ। फर्स्ट स्टेप त सबैको एउटै नै हो हैन। यदि 1 छ भने तल जानु पर्यो, यदि 1 छैन भने यता जान्छ। अब 1 भइसके पछाडि पनि यो भनेको 1c हो, अर्को भनेको सेकेन्ड c हुन्छ हैन। हाम्रो चाहिँ नट गो इन भयो भने के हुन्छ र गो इन भयो भने के हुन्छ भनेर हेर्छौँ। नट गो इन इनेबल भएन भने यो कुरा के हुन्छ, यही लुपमा घुमेर बस्छ। यो लुप यत्तिकैमा टर्मिनेट हुने हो भने चाहिँ टर्मिनेट हुनेको लागि जे लेख्ने। अब यो कुरा यही घुमेर बस्छ। तर यदि गो इन इनेबल भइसके पछाडि त हाम्रो प्रोसेस त अघि बढ्ने भयो। अघि बढ्नु भनेको के हो, हामीले सबै कुरालाई इनिसियलाइज गरेका छौँ। हामीले केलाई इनिसियलाइज गरेको छौँ, a = 0 भनेर लेख्ने है। त्यस पछाडि के लेख्ने, b = 1। इनिसियलाइज जेलाई गरेको छ सुई लेख्न थाल्ने। अर्को के कुरालाई, अब यो कुरा त यही सुई कोड हेर्दै गरेपछि एकैछिनमा भइहाल्छ। हाम्रो n भनेको के भयो, n इन भयो। अरु केलाई इनिसियलाइज गरेका छौँ, काउन्ट भनेको कति भयो, 1 भयो। अब यति इनिसियलाइज गरेपछि के कुरा छ त, हाम्रो के स्टेटमेन्ट छ, वाइल। अब यसलाई पनि गर्दै गरौँ है। 3, 4, 5 and it is 6। अब बल्ल हाम्रो के स्टेटमेन्ट आयो, वाइल स्टेटमेन्ट आयो। वाइल हुने बित्तिकै दुईटा कन्डिसन हुन्छ। एउटा कन्डिसनमा चाहिँ के भन्यौँ भने हामीले काउन्ट इज स्मलर देन n। हामीले दिएको टर्मभन्दा सानो छ भने त हाम्रो प्रोसेस अघि बढ्नु पर्यो। अनि नट काउन्ट इज स्मलर ठ्याक्कै छैन, यो भन्नुको छ, यो भन्नुको छैन, सोझो अर्थ छ। अब यो भयो भने के गर्ने, यहाँ जे छ आँखा चिम्लेर सुई लेख्ने। एफ आउट भनेको ए हुन्छ है। अनि त्यस पछाडि हाम्रो टेम्पोररी भेरिएबल भनेको a + b हुन्छ। अनि त्यस पछाडि a भनेको b हुन्छ र
बी भनेको टेम्पोररी भेरिएबल हुन्छ र लास्टमा के पनि गर्नु पर्यो, काउन्टलाई हामीले इन्क्रिमेन्ट पनि गरेका छौँ। र यतिसम्म बुझिगयो, यो त जस्ट एउटा फ्लो मात्रै त भयो नि, यस्तो यस्तो भयो भनेर। अब हामीले यहाँ यो भनेको त के हुन्छ, 7 C 8 9 10 11 12। अब अर्कोमा जाम है त। 12 पछाडि के गर्ने भने यो स्टेटमेन्ट त टर्मिनेट हुनु पर्यो नि त। टर्मिनेट हुनु भन्ने बित्तिकै ब्ल्याङ्क बक्स, यो लुपमा घुमिरहेको छ। के को लुपमा, 7 जम्प। यो अब लुप इन्ड भन्दा पनि यसकै लुपमा घुमिरहन्छ। यो भयो हाम्रो यता। अनि अब सी काउन्ट चाहिँ अब यो लुपमा कतिखेरसम्म घुम्छ त, यो स्टेटमेन्ट ट्रु हुन्जेल मात्रै घुम्छ। फल्स हुने बित्तिकै के गर्ने हामीले, फल्स हुने बित्तिकै के गर्ने, हाम्रो अर्को टर्मिनेट हुन्छ। त्यो टर्मिनेट हुनु भनेको के हो, 1 टर्मिनेट हुनु हो। 1 टर्मिनेट 1 को लुपसँग कनेक्ट गर्नु पर्यो। सुई लाने यो इन्टरसेक्सन भयो, बुझ्नु होला ल। ओके, अब हाम्रो एफएसटिएम पनि बन्यो। एफएसटिएम पछाडि हाम्रो थर्ड प्रोसेस भनेको के हुन्छ, डाटा पाथ। डाटा पाथ बनाउन पनि निकै नै सजिलो छ। कतिवटा भेरिएबल युज भएको छ, सबलाई सुई रजिस्टर बनाइदिने हो। ए, अर्को छ बी, अर्को के छ, टेम्प पनि छ। हाम्रो अर्को पनि छ एउटा, अनि अर्को छ काउन्ट, र अर्को छ एन। मैले सायद एउटा सानो मिस्टेक गरेँ जस्तो लाग्यो। मिस्टेक भन्नाले पनि एउटा सानो कुरा छुटेको छ होइन। हामीले इनिसियलाइज गर्दा त टेमलाई पनि इनिसियलाइजेसन गर्नु पर्यो नि, किनकि यो त सम हो नि त। त्यसले त ऱ्यान्डम भ्यालु लिएर एड गरिदिन थाल्ला नि। फेरि फर्स्टमा 0 छ, त्यस पछाडि टेम भनेको हामीले के गर्यौँ, ए प्लस बी गर्यौँ। अब यहाँ पनि सिफ एउटा सानो स्टेप मात्रै थप्ने काम मात्रै हो हाम्रो। यहाँ भनेको टेम्प इज इक्वल्स टु 0, किनकि कुनै पनि कुरा सम गर्नुभन्दा अगाडि त हामीले 0 भनेर इनिसियलाइज गर्छौँ। सिफ थप्नु होला, सानो कुरा छ होइन, कन्फ्युजन हुने खालको कुरा त छैन। अब हाम्रो रेजिस्टरको काम त पुग्यो। अब हामीले के अपरेसन गरिरहेको छौँ भनेर हेर्नु पर्यो होइन। अपरेसन के भइरहेको छ त यहाँ, यो इनिसियलाइजेसनको कुरा होइन। यहाँ अपरेसन जम्मा के भइरहेको छ, प्लस भइरहेको छ होइन। एउटामा के भइरहेको छ, प्लस। अर्कोमा चाहिँ इन्क्रिमेन्ट भइरहेको छ, हो कि होइन। सिकाउन्टलाई हामीले सिकाउन्ट प्लस 1, त्यसलाई नै त भनिन्छ नि। प्लस प्लस भनेकै एक एकले इन्क्रिमेन्ट गर्दै गर्नु हो। यो प्लस के बिचमा भइरहेको छ त, यो प्लस के बिचमा भइरहेको छ हेरौँ त। टेम्प ए र बी, टेम्प ए बी भनेपछि यो तिनटै कुरालाई लानु पर्यो कि परेन, पर्यो नि। सिम्पल एज द्याट, गाह्रो कुरै छैन। यो के को लागि भइरहेको छ, सिम्पल। ओके, अब अर्को एउटा महत्त्वपूर्ण कुरा के भनेको भने, डाटा पाथ क्रिएट गर्दाखेरि जुन कुरालाई इनिसियलाइज गरेका छौँ र जुन कुराको अपडेट गरिरहेका हुन्छौँ, त्यो कुरालाई के गर्नुपर्छ, हामीले मक्स युज गर्नुपर्छ है। अब यसलाई के गरिरहेका छौँ, 2 × 1 मक्स। ओके, यसलाई के गरिरहेका छौँ, हेरौँ है त।
यसलाई केले इनिसियलाइज गरिरहेको छ? 0 ले। अनि त्यस पछाडि के कुराले अपडेट गरिरहेछ a को भ्यालुलाई? a को भ्यालुलाई b को भ्यालुले अपडेट गरिरहेछ हो कि हैन? भने पछाडि a को काम सक्यो। अब हामीलाई b पनि त अपडेट भइरहेको छ, इनिसियलाइज पनि भएको छ, अपडेट पनि भएको छ। इनिसियलाइज केले भएको छ? इनिसियलाइज 1 ले भएको छ है। अनि त्यसपछि अपडेट केले भएको छ? टेम्पले भएको छ हो कि हैन? हो। अब फेरि 2 into 1 mux टेम्प केले इनिसियलाइज भइरहेको छ? 0 ले। केले अपडेट भइरहेको छ? यहाँबाट दिने कुराले अपडेट भएको छ कि छैन? a प्लस b ले हो नि त अपडेट भइरहेको त ऊ। यो भयो। यो केले इनिसियलाइज भइरहेको छ? 1। केले अपडेट भइरहेको छ? सिम्पली इन्क्रिमेन्ट भइरहेको छ। अब यसले n त हाम्रो सिर्फ इनिसियलाइज भइरहेको छ भने चाहिँ यसलाई हामीले डाइरेक्टली एन्ड इन भनेर दिन मिल्यो। ओके। अब जस्ट हाम्रो एउटा छुटेको कुरा भनेको एफ आउट भन्ने रजिस्टर छुट्यो जुन हामीले आउटपुट दिन्थ्यौँ। अब एफ आउटमा के को भ्यालु हुन्छ जहिले पनि? 1 को। सकिगयो। अब हामीले मक्स भन्ने बित्तिकै सेलेक्ट लाइन हुनुपर्छ। यसलाई के भन्ने? ए सेलेक्ट बनौँ है। यसलाई बी सेलेक्ट बनौँ। यसलाई टेम्प सेलेक्ट बनौँ। ओके। अब यसलाई पनि हामीले लोड दिनुपर्छ। एएलडी बीएलडी टेम्प एलडी सीएलडी है। अनि हाम्रो एफ आउट पनि भइहाल्यो। अनि एउटा कुरा छुट्यो। के छुट्यो होला गेस गर्नु त? हामीले के युज गरेका छौँ भनेका छौँ भने अपरेसन के भइरहेछ? एडिसन, सबट्र्याक्सन, कम्प्यारिजनहरू के भइरहेको छ? एडिसनको कुरा गऱ्यौँ, इन्क्रिमेन्टको कुरा गऱ्यौँ, तर खै त यो कन्डिसनलको कुरा गरे। काउन्ट इज स्मलर देन एन त हामीले गर्दै गरेनौँ नि भनेपछि यो भयो हाम्रो कन्डिसनल। कन्डिसन के को बिचमा भइरहेको छ? एउटा यो र एउटा एन। सिम्पल। यो एउटा कुरा छुट्यो। र अब यो सबै कुराले के गरिरहेको हुन्छ? आउटपुट दिइरहेको छ नि। आउटपुट हामीले यो सबै कुरालाई के गरिरहेको छौँ? इनपुट दिइरहेको छौँ। ए सेलेक्ट मक्समा दिइरहेको छौँ, बी सेलेक्ट यसमा दिइरहेको छौँ, ए रेजिस्टरको लागि ए लोड दिइरहेका छौँ, बी को लागि बी लोड दिइरहेका छौँ। यो सबै हुँदाहुँदै एफ आउटको लागि एफ लोड दिएका छौँ। तर यो जुन कम्प्यारिजनले त हामीलाई बाहिर रिजल्ट दिन्छ। सबैको एरो इनवार्ड हुन्छ त कम्प्यारिजनको एरो बाहिर हुन्छ। अब यो बाहिर हुन्छ भन्नुको अर्थ के भयो? यो बाहिर छ भन्नुको अर्थ सिम्पली भन्नुपर्दा यसलाई के नाम दिने त? सी कम्पेयर एन है। काउन्टलाई एनसँग कम्पेयर गरेर जे नाम दिए नि भइहाल्यो हैन। अब कन्ट्रोलर बनाऊँ है त। डाटा पाथ भनेपछि त कन्ट्रोलर भनेको त एकदम बच्चा बच्चीको खेल जस्तै भयो है। ठुलो कुरै भएन बनाउनको लागि है। ए सेलेक्ट बी सेलेक्ट टेम्प सेलेक्ट अनि मैले यहाँ मक्स लेख्नुपर्ने बिचमा मक्स चाहिँ 2 into 1 मक्स अनि यसको लागि के हुन्छ? सी सेलेक्ट ए सेलेक्ट बी सेलेक्ट टेम्प सेलेक्ट र अर्को भनेको सी सेलेक्ट। अर्को भनेको एएलडी बीएलडी सीएलडी नै भनौँ काउन्टलाई हैन। एनएलडी टेम्प एलडी
यो सबै कन्ट्रोल सिग्नलले बाहिर दिइरहेछ है, बाहिरतिर एरो हुन्छ है। बुझ्नुभयो होला, यो सबै हामीले कन्ट्रोलरले कन्ट्रोल गरिरहेको हो नि फेरि। अनि टेम्प एलटी भयो र लास्टको कुरा भनेको चाहिँ के हुन्छ भने टेम्प एलटी पछि एफएलडी र हाम्रो भित्र आएको सिग्नल चाहिँ के छ सिसिएन। अब हाम्रो कन्ट्रोलर त बन्यो, कन्ट्रोलरको लास्ट एउटा कुरा मात्रै बाँकी छ, एउटा त्यो भनेको स्टेट रेजिस्टर हो है। अब स्टेट रेजिस्टरमा चाहिँ कतिवटा लाइन हुन्छ थाहा पाउनको लागि चाहिँ लग टु एन गर्ने। लग टु हाम्रो यहाँ एन भनेको कति छ 12। लग टु 12 कति हुन्छ म क्याल्कुलेट गर्छु रुक्नु है। लग टु 12 भनेको 3.5 आउँछ। 3.5 आउँछ भनेपछि 4 भनेपछि 4 वटा हुने रहेछ है। एउटा, दुईटा, तीनटा, यहाँ मेरो अलि स्पेस पुगेन, तपाईहरु फराकिलो गरी लेख्नु होला। I0, I1, I2, I3 यहाँबाट पनि कतिवटा हुन्छ एउटा, दुईटा, तीनटा, चारवटा। Q0, Q1, Q2, Q3 भनेपछि हाम्रो कन्ट्रोलर पनि के भयो बन्यो। पक्कै फोकस भएन। हाम्रो कन्ट्रोलर पनि बन्यो, डाटा पाथ पनि बन्यो। हाम्रो ओभरअल प्रोसेस यति मात्रै हो।